स्वतन्त्रताको पक्षमा कोही हुँदैन, सत्ताधारीहरूले जहिले पनि केही न केही भन्ने गरेका छन्। शाही पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, उग्रवादी भनिन्थ्यो। ज्ञानेन्द्रको फौजी शासनमा कहीँ कतैबाट निर्देशित कसैको स्वार्थमा सञ्चालित भनिन्थ्यो। अहिले डाक्टर केसीको सत्याग्रहको पक्षमा हामी जो उभिरहेका छौँ, हामीलाई कोही कसैबाट सञ्चालित, काङ्ग्रेसबाट सञ्चालित, काङ्ग्रेसको स्वार्थको झोला बोकेर हिँड्ने भनिएको छ। हामीलाई तिनले भनिरहेका छन् जो इतिहासमा धेरै ठुल्ठुला जनअधिकारका सङ्घर्षबाट आएका थिए। वास्तवमा आज म तपाईँहरूको अगाडि डाक्टर केसीको जीवन रक्षा गरिदेऊ भनेर ओलीको अगाडि निवेदन गर्न आएको होइन। डाक्टर केसी सन्त हुनुहुन्छ, जोगी हुनुहुन्छ, उहाँ लोभभन्दा माथि हुनुहुन्छ र भयभन्दा माथि हुनुहुन्छ। डाक्टर केसी त यसै पनि अमर भइसक्नु भएको छ। म मेरा पुराना कमरेडहरू श्रीमान खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जगाऊ भन्न आएको। अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। डाक्टर केसी सत्याग्रही हुनुहुन्छ, सामाजिक कल्याणको पक्षमा बोलिरहनु लडिरहनु भएको छ। डाक्टर केसीले अगाडि सारेका जे जति मागहरू छन् वास्तवमा यी नेपाली समाजलाई समाजवादतर्फ डोर्याउने मागहरू हो। तर आफूलाई जनवादी भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू डाक्टर केसीमाथि अपराधको रूपमा व्यवहार गरी अपराधीको रूपमा व्यवहार गरिरहेका छन्। अस्पतालभित्र लाठीचार्ज गरिन्छ, अस्पतालमा गोली चलाइन्छ र सत्याग्रही सन्त केसीलाई अपहरणको शैलीमा काठमाडौँ ल्याइन्छ। काठमाडौँ ल्याएपछि वार्ता गर्ने विषयमा सरकार केही पनि भन्दैन। के ओली सरकार डाक्टर केसीको मृत्युको प्रतीक्षामा छ? के डाक्टर केसीले ओली मरेको देख्न चाहेको हो? वास्तवमा यो कुनै सजिलो कुरा होइन। बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति लोक अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति बिघ्न बदनाम हुँदैन। म तपाईँको अगाडि 4-5 वटा कुराको उल्लेख गर्छु। खड्गप्रसाद ओली भ्रष्टाचारप्रति शून्य सहिष्णुता भन्नुहुन्छ। ओलीले के गर्नुभयो? 2 बुलेट प्रुफ गाडी हुँदाहुँदै आफूलाई राजा जस्तो देखाउनको निम्ति 2 बुलेट प्रुफ मर्सिडिज मागको माग गरिएको छ। ओलीको कार्बन कपीको रूपमा रहेका पर्यटन मन्त्री अधिकारी 60 करोड आफ्ना आउरे पाउरे भरौटीहरूलाई राणाकालको बक्सिस जस्तो गरेर बाँडिरहेको छ। संसद प्रतिनिधिहरूको सत्ता सरकारको सडक आम नागरिकहरूको सडकको छेउछाउमा भएका नागरिकहरूले आफ्ना मत व्यक्त गर्ने साना डबलीहरूप्रति पनि खड्गप्रसाद ओलीको डाहा छ त तिमीले निषेधाज्ञा जारी गर्छन्। हामीलाई रत्न पार्कमा उभिने अधिकार छैन, हामीलाई मण्डलामा उभिने अधिकार थिएन। यस्तो त ज्ञानेन्द्रको तानासाही फौजी कालमा मात्रै भएको थियो। त्यसले मेरो निवेदन के हो भने खड्गप्रसाद ओली र पुष्पकमल दाहालले आफ्नो इतिहासको याद गरून्, चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका कोल कबोलको याद गरून् र तिनले आफै माफियाको दलालको रूपमा, आफै चिकित्सा सेवा र शिक्षाको व्यापारीको रूपमा उभिएर जसरी नाक काटेका छन् तिनले आफ्नो नाकको उपचार गरून्, तिनले आफ्नो नाकको कदाचित केसीको जीवन तलमाथि भयो भने के हुन्छ मलाई थाहा छैन, महाराज ज्ञानेन्द्रलाई थाहा छ। केसीप्रति व्यवहार गरिरहँदा, केसीका मागप्रति व्यवहार गरिरहँदा खड्गप्रसाद ओलीको सरकारले र पुष्पकमल दाहालको सरकारले नागरिक हकको विरुद्धमा उभिँदा, सर्वसत्तावाद लागू गर्ने चेष्टा गरिँदा, सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर राणा शासन ऐनमाथि लाग्न खोजिँदा ज्ञानेन्द्रको के नियति भयो? खड्गप्रसाद ओली पनि नियति त्यही हुनेछ। अन्त्यमा म फेरि पनि दोहोऱ्याउँछु, डाक्टर केसी त यसै पनि अमर हुनुहुन्छ। अमरत्व प्राप्त गर्नु कालको नाक, नैतिक नाक यो 1 महिनाको बिचमा धेरै नै ठुल्किएको छ, बाँकी रहेको नाक तिमीले जोगाऊ, डाक्टर केसीका माग पुरा गरून् र आफ्नो सरकारको आयु केही दिन भए पनि लम्ब्याउन् पनि जोगाउनु पर्छ।
फोरामिन दिएर पनि बचाउनुपर्छ, त्यो सरकारको धर्म हो। म यहाँ म के भन्न चाहन्छु, यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग, उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन, हो कसको निम्ति? जनताको निम्ति। तपाईँ हाम्रो निम्ति मागेको हो र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि जनताको एउटा जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनीकालाई होइन। धनीकाले धन खर्च गर्छन्, डाक्टर केसीले केही माग्नु भएको हो? गरिबलाई ऊ देऊ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ बताएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ, जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो विकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने, मा आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ, डाक्टर केसीले काम गरेको जनताको लागि, त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रहलाजीले। त त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको 8 पढेको 10 पढेको व्यक्तिलाई धनी बनाएर, म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। ती कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पाटहरूको पाट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त्यस्ता व्यक्तिलाई किन पोस्ने? त्यस्तो व्यक्तिलाई सरकार भनेको, म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन् ती कुराको, बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। 4 ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले, मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, फोर बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, मैले थालमा खुवाएकै हो भन्छ। लाज लाग्नुपर्ने कुरो हो, यस्तो हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। त्यो आम जनता सडकमा त्यसरी आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, मानेन भने अनपपुलर।
सरदार हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नदियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ, यो सामाजिक आन्दोलन हो, यसमा के मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ, यदि पुरा भएन भने देशमा आगो बल्छ। यति भन्दै म बिदा हुन्छु, लागि भइरहेको छु। फेसबुकमा सामाजिक सञ्जालमा मैले यसको प्रचार गरिरहेको छु, यसलाई समर्थन गरिरहेको छु। किन गरिरहेको छु भनेदेखि म दुई शब्द भन्छु। एकजना भारतीय कवयित्री कात्यायनी छन्, उनले एउटा कविता लेख्छिन् चार लाइनको। त्यो कविता के, त्यो कविताले के भन्छ भने, हामीलाई पढाइयो सिकाइयो कि मानिस एक सामाजिक प्राणी हो, हामीलाई पढाइयो सिकायो कि मानिस एक सामाजिक प्राणी हो, तर जब मानिस सामाजिक हुनुको अर्थ खोज्यो तब हामीलाई असामाजिक घोषित गरियो। ठ्याक्कै हामीलाई काङ्ग्रेसले चार सालदेखि पढायो कि समाजवादको शिक्षा, कम्युनिस्टले हामीलाई पाँच सालदेखि समाजवादको नारा पढायो, र हामीले संविधानमा पनि समाजवाद लेखिसक्यौँ, र त्यो संविधानले ग्यारेन्टी गरेको शिक्षा र स्वास्थ्यको हकलाई जब गोविन्द केसीले उठाउनु भयो, तब गोविन्द केसीलाई राज्य विरुद्धको नागरिक, राज्य द्रोही भनेर चाहिँ घोषित गरिँदैछ। योभन्दा ठुलो विडम्बना हाम्रो लागि के हुन सक्छ? त्यसैले यो गोविन्द केसीको व्यक्तिगत कुरा होइन, यो त संवैधानिक हाम्रो हकको कुरा हो। संविधानको मौलिक हकमा नागरिकको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गरिएको छ भनेदेखि संविधान प्रदत्त हाम्रो हक प्रचलनको लागि हामीले माग गर्दाखेरि हामीमाथि जुन खालको आरोप लगाइन्छ, जुन खालको हामीमाथि बदनामीको हावा फैलाइन्छ, त्यसले कुनै तर्क राख्दैन। मैले देख्दै थिएँ कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि केही जुम्लाका नागरिकहरूले प्रहरीसँग प्रतिकार गर्नको लागि केही ढुङ्गाहरू जम्मा गर्नुभएको थियो, र त्यसलाई ती मान्छेहरूले अथवा हामीले भाइरल यसरी बनाउँदैछौँ कि नेगेटिभ हिसाबले, कि हामीले यसरी नेगेटिभ हिसाबले प्रचार गर्दैछौँ, जब ज्ञानेन्द्रको सत्ता विरुद्ध त क्याम्पस अगाडि इँटा र ढुङ्गाको चाङ त हामीले उठाएका थियौँ नि। अनि गोविन्द केसीले केएफसीमा एउटा यसो के यो सिजलर के बर्गर खाँदै गर्नुभएको फोटो भाइरल गरिँदैछ, मार्सी चामलको त्यो मूल्य चुकाउनको लागि। ती साथीहरूले गोविन्द केसीले केएफसीमा एउटा बर्गर खाएको फोटो भाइरल गर्दैछन्, जो प्रत्येक रात थमेलदेखि दरबार मार्गका होटल र डिस्कोहरूमा रात बिताउँछन्, र ती साथीहरूले भाइरल बनाउँदैछन्। गोविन्द केसीको त वैधानिक रूपले आफ्नो यो स्यालरी आउने बाटो छ वैधानिक हिसाबले, तर ती साथीहरूले भाइरल बनाउँदैछन् जसको वैधानिक रूपले उपार्जन हुने कुनै बाटै छैन। योभन्दा ठुलो हास्यास्पद कुरा के हुन्छ? म नेकपाको कार्यकर्ता हुँ, त्यस कारणले म यो आन्दोलनमा समर्थन हुनुपर्छ भनेर पनि आएको हो। मार्क्स लेख्ठाउँमा एटिन ब्रुमेरफ लुइस बोनापार्टको म सकिहालेँ, एटिन ब्रुमेरफ लुइस बोनापार्टको सुरुवात कसरी गर्छन् भने, इतिहासमा कुनै पनि घटना या पात्र दुईपल्ट आविर्भूत हुन्छ भन्न सकिन्छ, तर पहिलोपल्ट त्यो दुखान्त नाटकको रूपमा देखा पर्छ, दोस्रोपल्ट चाहिँ त्यो प्रहसनको रूपमा देखा पर्छ। त्यसरी नै 10 वर्ष जनयुद्ध गरेका हाम्रा प्रचण्ड कामरेड, 14 वर्ष जेलमा बस्नुभएको ओली कामरेड, त्यो दुखान्त नाटक थियो, त्यो दुखान्त कथा थियो, तर आज सत्तामा बसेर नागरिकको हक विरुद्धको लागि जुन खालको कर्म गरिरहनु भएको छ, यो ठुलो प्रहसन हो। यो प्रहसनका विरुद्ध बोल्नको लागि म नेकपाको सदस्य भए पनि मलाई रोक्दैन, र नेकपाको सदस्य भएर नै यसको लागि दाबी गरिन्छ, यसको लागि माग गरिन्छ, र यसका विरुद्ध पार्टीभित्र भए पनि सङ्घर्ष गरिन्छ। यसको लागि कसैको आदेश मलाई पर्खिनु पर्दैन। यति भन्दै गोविन्द केसीको यो न्यायपूर्ण आन्दोलनमा मेरो साथ, समर्थन र सहयोग रहन्छ भन्ने आफ्नो दुई शब्द राख्दै बिदा हुन चाहन्छु। नमस्ते।